प्रत्येक चोक चोकमा सिसी क्यामेराको निगरानी मा सिसी क्यामेरा राख्नुपर्छ, चोर ढाका ढकेटीबाट चाहिँ अन्त्य हुनुपर्छ र जनतालाई सुविधा प्राप्त गर्नुपर्छ भनेर नरनाथ गौतम यो टोल सुधारमा नरनाथ गौतम अहरात्र खटिरहेको छ। दौडधुपमा छु यहाँका टोल सुधारका अध्यक्ष आदरणीय मेरा धावा लामाज्यूसँग पनि छलफल भएको छ सकारात्मक ढङ्गले। यहाँका मेयर साहब सन्तोष चालिसीजीसँग कुराकानी भएको छ, वडा अध्यक्ष मनोज खड्काजीसँग पनि राम्रै कुरा के अरे मनोज ढुङ्गानाजीसँग पनि छलफल राम्रो भएको छ। त्यस कारणले गर्दाखेरि दुःख दिने त छन्, यहाँ नाम त भन्न सक्दिनँ, म पूर्व सांसद, म सांसद हो भन्ने, म जनप्रतिनिधि हो भन्ने, म हिन्दू महासङ्घको अध्यक्ष हो भन्ने, त्यो सबै जनताले यथावत देखाएको छ नि त। यत्र तन्त्र सर्वत्र बजारतिर भिडियो आइसक्यो हो, त्यो त अब लुकाउने कुरै छैन आयो हो। यसलाई राम्रो सच्चा इमान्दार पत्रकारलाई कसरी ध्वस्त बनाउने भन्ने यस्ता चलखेलमा नलाग्दा त उहाँलाई राम्रो सुझाव है मेरो सुझाव सल्लाह उहाँलाई। तपाईँ जस्तो विद्वान मान्छे, हिन्दू राष्ट्रको महासङ्घ चाहिँ अध्यक्ष जस्तो मान्छे, एउटा गरिमय पदमा हुनुहुन्छ, त्यो पनि सांसद हेर्नुहोस् होइन, सारा जनताको चाहिँ कर खाएर बसिराख्नु भएको छ, त्यो करको खाएर बसेको हामी त्यसलाई त्यो सांसद तपाईँलाई भन्न सक्दैनौँ किन अर्काको चरित्र हत्या गरेर चाहिँ हिँडेछन्, फोकट फोकट लाल कुरा गरेर के भात दाल रुँदैन, अर्काको चरित्र हत्या गर्नै पर्ने खानाको भात खानाको निम्ति, त्यो चाहिँ बन्द गर्नुपर्छ र सन्मी रेग्मीले न्याय पाउनुपर्छ कि तपाईँ रेग्मी उहाँ रेग्मी सरलाई म रेग्मी सरै भन्छु किन अप्ठ्यारो हुन्छ मलाई पनि होइन, रेग्मी सरले न्याय पाउनुपर्छ, पत्रकारमाथि आक्षेप लाउने त्यो काम बन्द गर्नुपर्छ होइन। एचबी गुरुङ खबर नेपाल टिभीको भनेको चान्चुने मिडिया होइन, नरनाथ गौतमलाई तागी हो, आफ्नै टोल सुधारमा आएर इन्टरभ्यू लिनुभएको छ भने तपाईँ जस्तै इमान्दार उहाँ पनि पत्रकारजी हुन्छ, अब आउने भविष्यमा राम्रो होस्। नमस्कार, आदरणीय दर्शक पनि यहाँले प्रेममा देखिसक्नु भयो सामाजिक अभियन्ता तथा पूर्व लडाकु नरनाथ गौतम। नरनाथजी यहाँलाई खबर नेपाल टिभी हार्दिक स्वागत। सम्पूर्ण पत्रकार महोदय, खबर टिभी लगायत अन्य पत्रकारलाई पनि खबर नेपाल टिभी, खबर नेपाल टिभीलाई धेरै धेरै धन्यवाद। नरनाथजी आजकल तपाईँ के गर्दै हुनुहुन्छ? आजकल म धेरै बिजी छु, आफ्नो आफ्नो काम छ, काम विशेषमा ध्यान छु म एकदम सँगले चाहिँ निरन्तर त लागिपरिया छ, दसैँको चाडबाट आउनु लागेको छ। प्रत्येक टोल सुधारमा राम्रो हुनुपर्छ, प्रत्येक चाहिँ टोल सुधारको भविष्य के राम्रो हुनु पर्यो, टोल सुधारमा रहेका विकृति विक्षणलाई अन्त्य गर्नुको लागि चाहिँ नरनाथ गौतम अहरात्र खटिरहेको जुन अवस्था छ, प्रत्येक चोक चोकमा सिसी क्यामेराको निगरानी मा सिसी क्यामेरा राख्नुपर्छ, चोर ढाका ढकेटीबाट चाहिँ अन्त्य हुनुपर्छ र जनतालाई सुविधा प्राप्त गर्नुपर्छ भनेर नरनाथ गौतम यो टोल सुधारमा नरनाथ गौतम अहरात्र खटिरहेको छ। त्यो सिसिटिभी त अत्यन्तै जरुरत हो है, जुन चाहिँ क्राइमहरू चोरी हो, किनभने काठमाडौँमा त पछिल्लो चरणमा चाहिँ चोरी डकैतीहरू पनि बढिरहेको अवस्था थियो होइन, अब त दसैँ पनि आइसक्यो फेरि एकदम पक्कै पनि, भनेपछि अब यो सिसिटिभी क्यामेरा चाहिँ हुनुपर्छ भने तपाईँ यसमा चाहिँ अलिकति दौडामा पनि हुनुहुन्छ? दौडधुपमा छु यहाँका टोल सुधारका अध्यक्ष आदरणीय मेरा धावा लामाज्यूसँग पनि छलफल भएको छ सकारात्मक ढङ्गले। यहाँका मेयर साहब सन्तोष चालिसीजीसँग कुराकानी भएको छ, वडा अध्यक्ष मनोज खड्काजीसँग पनि राम्रै कुरा के अरे मनोज ढुङ्गानाजीसँग पनि छलफल राम्रो भएको छ। त्यस कारणले गर्दाखेरि अब चोर डाका फटाहरू भट्टाचार कलङ्गारहरू यस्ता चाहिँ अब तपाईँको चाहिँ चोर चोर्न बोल्छ्यान्नको लागि चाहिँ यहाँ अहरात्र खर्चन भने त्यसलाई अन्त्य गर्नुको लागि सिसी क्यामेराबाट हाम्रो क्याप्चर हुन्छ, कोही पनि अब आउनु सक्छ, कुनै माइकलाई पनि आउनु सक्नुहुन्छ। अब भनेपछि अब सिसी क्यामेरा सबैमा जो अगाडि अहिले तपाईँ जुन बाटो आउनुभएको त्यो तपाईँको प्रत्यक्ष हामीले हेरिरहेको छौँ, तपाईँ कुन बाटो आउनुभयो किन अलमल्यो भन्नु त भनेपछि म फुत्त बाहिर आएपछि कुराहरू यहाँ भनेपछि यो हिसाबले त क्राइम अलिक कम हुने भयो। तपाईँ आएको पनि मैले प्रत्यक्ष मैले देखिरहेको छु, मेरो मोबाइल आफ्नै मोबाइलमा छ, पासपोर्ट हुन्छ हाम्रो त, प्रत्येक जो आउँछ गेटबाट हाम्रो तिनवटा गेट छन्, उता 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 गर्दाखेरि तपाईँ एघारवटा सिसी क्यामेरा छ हाम्रो यो टोल सुधारमा, भने चाहिँ प्रत्येक टोल सुधारमा चाहिँ नरनाथ गौतम के आवाज छ बुलन्द भने जनताको गाउँ नगरमा प्रत्येक टोल टोलमा चाहिँ सिसी क्यामेरा हुनुपर्छ, अब चोरी डाकैतीबाट चाहिँ आम जनताहरू चाहिँ सुविधा प्राप्त हुनु पर्यो नि त्यो अन्त्य हुनको लागि चाहिँ, त्यसो भए हामी त्योतिर हामी सुविधा त्योतिर छौँ, हामी काम त्योतिर अहरात्र खटिरहेको छु म, त्यो हुनाले म बाहिर क्षेत्रमा म अहिले बाहिर भन्नर खाल गौसला यस्ता जक्सन सक्सनमा म आउनु पाएको छु। ए नराजी, आजको हामी मुख्य विषयमा प्रवेश गरौँ। हजुर हजुर, आजको विषय के छ भन्दाखेरि अहिले चाहिँ पछिल्लो चरणमा पत्रकारमाथि एक किसिमको चाहिँ आक्रमण भइरहेको अवस्था छ, जसरी एउटा सञ्जीव रेग्मी जो चाहिँ दुई दशकदेखि मिडिया लाइनमा हुनुहुन्छ उहाँलाई पनि दुःख दिने काम भइरहेको छ। यो विषयमा जब जब यो कुरो विषय तपाईँले सुन्नुभयो तपाईँलाई कति खुसी लाग्यो अथवा के लाग्यो कस्तो लाग्यो? होइन, प्रष्ट रूपमा अब हेडलाइन भन्नुहुन्छ नि, योभन्दा अगाडि तपाईँको चाहिँ धेरै कुन कुन मिडियाहरू पनि चलाउनु भयो, यो एकचोटि उमेशजीले चलाएको त्यो उसबाट पनि उहाँले चलाउनु भएको थियो, हेडलाइनको सञ्जीवजीले चाहिँ अहिले त हेडलाइनको उहाँ आफै संयोजक आफै आफ्नै
त्यो आफ्नै पर्सनल मिडिया हो त्यो होइन उहाँलाई उहाँपातिको जुन चाहिँ एक किसिमको अहिले दुःख दिने कार्यक्रम भइरहेको एकदम दुःख लागिरहेको छ किन उहाँ भनेको एउटा सच्चा र इमान्दार पुरानो जमानाबाट तपाईँले कहाँ दुई वर्ष मात्र यो सामाजिक क्षेत्र यो दुई दशकको कुरा गर्दै होइन दुई वर्षदेखि त यो मिडियाबाटै उहाँले भनेको 20 वर्ष लगभग कर्मी गर्नु भएको छ र उहाँलाई पनि अहिले चाहिँ दुःख दिने कार्यक्रम गर्नुहोस् कसले दुःख दिएको तपाईँलाई थाहा छ यो दुःख दिने त छन् यहाँ नाम त भन्न सक्दिनँ म पूर्व सांसद म सांसद हो भन्ने म जनप्रतिनिधि हो भन्ने म हिन्दू महासङ्घको अध्यक्ष हो भन्ने बुझ्नेछ अनि त्यो सबै जनताले यथावत देखाएको छ नि त यत्र तन्त्र सर्वत्र बजारतिर भिडियो त्यो त आइसक्यो हो त्यो त अब लुकाउने कुरै छ आयो हो त्यो त अब खबर नेपाल टिभीमा त्यसको त एपिसोड बन्न आएको छ भने चाहिँ त्यो लुकाउने छुपाउने नाम भन्ने नभन्नेसँग सरकार विषय भएर त्यो त एक्सपोज भइसकेको छ हो जसले दुःख दिने दियो जसले दुःख दियो तपाईँले त्यो दुःख दिने मान्छेलाई के भन्नु दुःख दिने मान्छेलाई त तपाईँको दुःख दिने मान्छेलाई महादुःख उसैलाई हुँदैछ हेर्नुहोस् है के हुँदैछ के हुँदैछ तपाईँ हेर्दै गर्नु एउटा पत्रकारज्यूलाई नहुने आरोप लगाएर न ताल बेतालको मान्छेहरू ल्याएर बहस गराउने त्यस्ता खालको पनि तपाईँको त्यस्ता खालको मान्छेको चाहिँ तपाईँले यो बोल्नै नहुने कुरा हो त हुन त खास तपाईँले यसको चाहिँ मलाई दुःख लागेको छ नि अहिले रेग्मीज्यूलाई जुन सञ्जीव रेग्मी भन्नुहुन्छ उहाँलाई दुःख दिन लागिपुरेका छन् त्यो तिमी दुःख दिनु महापाप जुन आफ्नो गल्ती हेर्नु छैन सारा जनतालाई चाहिँ म यो पूर्व सांसद हो म माननीय जीव हो भनेर जुन दुःख दिइरहेका छन् गोकर्ण शेर स्वरदेखि लिएर सुन्दरी जलसम्मका मान्छेलाई ठग्ने मान्छे तपाईँको आफ्नै गाउँ गाउँमा ठगेर हिँडिरहेका छन् होइन ती जनताको चाहिँ आवाज सबैले सुनिसकेका छन् भने ती जनतालाई चाहिँ कसरी चाहिँ अब तपाईँ चाहिँ न्याय दिलाउनु नलागेर चाहिँ अर्कालाई चाहिँ कसरी यसलाई पेलपाल झेलटल ठेलटल गर्ने कसरी यसलाई फसाउने यसलाई राम्रो सच्चा इमान्दार पत्रकारलाई कसरी ध्वस्त मनाउने भने यस्ता चलखेलमा नलाग्दा त उहाँलाई राम्रो सुझाव है मेरो सुझाव सल्लाह उहाँलाई तपाईँ जस्तो विद्वान मान्छे हिन्दू राष्ट्रको महासङ्घ चाहिँ अध्यक्ष जस्तो मान्छे एउटा गरिमय पदमा हुनुहुन्छ त्यो पनि सांसद हेर्नुहोस् होइन सारा जनताको चाहिँ कर खाएर बसिराख्नु भएको छ त्यो करको खाएर बसेको हामी त्यसलाई त्यो सांसद तपाईँलाई भन्न सक्दैनौँ किन यस्तो माननीय ज्यूलाई हामी सांसद कसरी भन्नु होइन होइन मैले त व्यक्ति उहाँको नाम त म लिनै चाहन्न नाम लिनु नै बेकार छ क्या उहाँको भने सबैले बुझिसकेको छ कहाँ गर्दा अलङ्गर बुझिसके जनताहरूले भने त्यस्तो मान्छेले सच्चा इमान्दार पत्रकारमाथि अभद्र व्यवहार तपाईँको चाहिँ नचाहिँदो कुराहरू नचाहिँदो चाहिँ फेक मान्छेले ल्याएर इन्टरभ्यू दिलाउनु र उहाँलाई फसाउने एउटा षड्यन्त्र एउटा ग्रान्ड डिजाइन हो त्यो एउटा ग्रान्ड डिजाइन लागिपरेको छन् होइन अनाम नगरदेखि लिएर तपाईँको चाहिँ थरी मुलपानदेखि लिएर ती मान्छेहरू लागिपरेका छन् त्यो हुनाले म उहाँहरूलाई भन्न चाहन्छु तपाईँहरू आफ्नो गरिखानु तपाईँहरूको गल्ती छ भने त्यसलाई स्वीकार अगाडि बढ्दा त्यो नै राम्रो हुन्छ ए झगडा गराएर हुने नहुने समाजमा अराजकता फैलाएर त्यो हुनेवाला केही छैन हेर्नुहोस् भोलि त उहाँ त चौथो अङ्ग पत्रकार हुनुहुन्छ होइन उहाँ त आफ्नो ठाउँमा छन् यहाँ फुर्ती फार्ती लडाएका छन् जनतालाई भ्रम बनाएको छ ए सजिलो रेग्मी त भाइसँग कहाँ कुन कुना कप्चान छन् रे के को हुनु म आज खुद भेटेर म आफै चिहाएर आउँछु नजाने कुरा गर्नु मिल्छ यो कुत्तो यो नहुने कुरा गर्नु मिल्दैन क्या यो तपाईँको चाहिँ काइते कुरा गर्नु नि त्यो बेकारमा गलत कुरा हो यो काइते कुरा भन्नु त्यसलाई काइते कुरा गर्ने भ्रम बनाउने आफ्नो गल्ती गरेको कहाँ हो कि थाहा छैन त्यो सबैले थाहा छैन आफ्नो चाहिँ गल्तीलाई स्वीकार र आफ्नो गल्ती स्वीकार अगाडि बढ्दा त्यो नि महान्त हो आफ्नो गल्ती चाहिँ ढोकाभरि छन् एक ढोका दुई ढोका गल्ती होला त्यो फाइलै हो र त्यति फाइल जम्मा भएको होला कति तपाईँ कहीँ प्रहरी कार्यालयमा उहाँका निवेदन होला नि त्यहाँ त्यो चाहिँ हेर्नु छैन मिलाउनु छैन अर्काको चरित्र हत्या गरेर चाहिँ हिँडेछन् फोकट लाल कुरा गरेछन् के भात ताल रुँदैन अर्काको चरित्र हत्या गर्नै पर्ने खाना भात खानाको निम्ति त्यो चाहिँ बन्द गर्नुपर्छ र सजमी रेग्मीले न्याय पाउनुपर्छ सजमी रेग्मी भन्ने कि तपाईँको सञ्जीव रेग्मी उहाँ रेग्मी सरलाई म रेग्मी सरै भन्छु किन अप्ठ्यारो हुन्छ मलाई पनि होइन रेग्मी सरले न्याय पाउनुपर्छ पत्रकारमाथि आक्षेप लाउने त्यो काम बन्द गर्नुपर्छ स्वतन्त्र ढङ्गले अगाडि बढ्नुपर्छ चौथो अङ्ग पत्रकार हो पत्रकार भने उहाँ हो यो तपाईँको दुईवटा तिनवटा एउटा मोबाइलबाट फोटो खिचेर युट्युबमा हाले जस्तो होइन उहाँ त्यो टाइपको पत्रकार हुन्न चाहे तपाईँ पनि एउटा पत्रकारै हुन्छ प्रेस काउन्सिलमा पनि तपाईँको मैले हेरेको थिएँ तपाईँको राम्रो छ त्यहाँ दर्ता गरेर तपाईँले चलाउनु भएको छ मैले विश्वास मानेछु होइन एचबी गुरुङ खबर नेपाल टिभीको भनेको चान्चु नै मिडिया होइन नरनाथ गौतमलाई तागेको आफ्नै टोल सुधारमा आएर इन्टरभ्यू लिनुभएको छ भने तपाईँ जस्तै इमान्दार उहाँ पनि पत्रकारज्यू हुन्छ अब आउने भविष्यमा राम्रो होस् पेलपाल झेल्टा झेल्टा नहोस् गल्ती गर्नेलाई नेपाल सरकारले कब्जा बनाउनुपर्छ नेपाल प्रहरीलाई म सलाम भन्न चाहन्छु केही दिन अगाडि त्यस्ता कुतर्क कुराहरू गर्नेलाई कब्जा बनाएर अलि दिन भित्र हिरासतको हावापानी पनि खाएर ऊ बाहिर निक्ल्याउनु अहिले पनि उहाँको शरीरमा उरुसले खाइरहेको होला विचार गर्नुहोस् अगाडि बढ्नुहोस्
विचार गरेर अगाडि बढ्नुहोस् र यस्ता कुराहरूमा तपाईँले चाहिँ त्यो अलिकति घुमाउरो पारो भन्नुभयो र चाहिँ म सिधा भन्नुहोस् किनभने न्युज आइसकेको छ सागर थापा हिरासतमा जानुभएको हो. त्यो चाहिँ यो मैले सागर थापाको नाम लिनु र नलिनुमा चाहिँ होइन, त्यो यो देशको संविधानको धारा कुनै धारा मिचिन्छ भने म पनि त हिरासत जान चाहन्छु सक्छु तयार छु भन्न म होइन. त्यही कारणले सागर थापा हिरासत जानुभएको कुरालाई तपाईँले घुमाएर भन्नुभयो, डराउनु भयो तपाईँ. के डराउनु, सागर थापाज्यू पनि गएका हुन्, अर्का हुदासी भन्ने पनि गएका हुन्, सबै गएका छन्, मै पनि गएको छु. म पनि कति जेलको हावा खाएर कतिचोटिको जानुभयो तपाईँ? म 23 चोटि गएँ, यसपालि पनि झन्डै करप ज्याप बनाएन. तर म एकदम देशको पक्षमा छु, जनताको पक्षमा छु, दिनदुखी पीडितको पक्षमा छु होइन. अन्याय परेकालाई न्याय दिनको लागि नरनाथ गौतम हर रात हर दिन भइसकि टेकेर अगाडि बढेको जुन अवस्था छ, त्यस्ता पेलपाल झेलटाल ठेलठाल गर्ने नक्कली सांसदहरूलाई ठ्यान लगाउनुको निम्ति नरनाथ गौतमको आवाज सदाभरको लागि चाहिँ बुलन्दैछ, सबैलाई थाहा भएको कुरा हो. एकदम नचाहिँदै फटाका बोल्ने त कारवाही गर्नै पर्छ भनेको छु मैले. यो तपाईँले चाहिँ पछिल्लो चरणमा प्रशासनले पनि होइन हो मिडियाकर्मीहरूलाई चाहिँ फोन गर्ने एक किसिमले चाहिँ अलिकति हुन्छ नि त्यो घुमाउरो पारामा चाहिँ अलिकति हुन्छ नि यो अलिकति मिडियाकर्मीलाई चाहिँ दबाउन खोजिरहेको स्थिति पनि छ. भनेपछि मिडिया यदि यो देशमा मिडियाकर्मीहरू यसरी नै दबिँदै गयो भने मिडियाकर्मीहरू डरायो भने देशको हालत के होला? भ्रष्टाचारीहरूको के अरे अवस्था यो देशमा चाहिँ जुन चाहिँ हुन्छ नि अहिले पछिल्लो चरणमा गएको हत्या हिंसा बलात्कारको कुराहरू यो चाहिँ कति अझै हदसम्म माथि जाला? होइन, प्रष्ट रूपमा यो जुन नेपाली समाजमा अहिले रहेका आहारात्र खटिरहनु भएका नेपाल पत्रकारहरू पत्रकार महोदयहरूलाई चाहिँ दबाउनु भनेको देशलाई विनाश यो देशलाई तपाईँ विनाश गराउनु भयो. पत्रकार छ भनेको सबै कुरा आउँछ. मैले गल्ती गरेँ भने मेरो विषय भोलि बहस हुन्छ हो कि भन्नु भने पत्रकार जस्तो गरिमय पत्रकार महोदयहरूलाई दमाउनु खोज्नु भनेको यो देशले पनि अलिक चासो व्यक्त गर्नुपर्छ. पत्रकारलाई दमाउनु भनेको सारा जनताहरू दबिनु हो, मै दबिनु हो, मेरो आवाज सञ्जालमा नआउनु हो. त्यस कारणले कुनै पनि हालतमा नेपाल पत्रकारहरूलाई दबाउन कसैले पनि सक्दैन, दबाउनु पनि सकिँदैन. हेर्नुहोस् तपाईँ हार नखानुहोस्, नेपाल पत्रकारहरूलाई दबाउँछु भन्ने मान्छे त्यो आफै ध्वस्तै भएर जान्छ. त्यो आफैले दुई चारवटा यसो मिडिया अलिअलि भिडियो खिचेर हालेको थियो, त्यो पनि जान्छ उसको सक्यो क्या, त्यो मान्छे पनि सक्यो भने नेपाल पत्रकारहरू कुनै हालतमा दबिँदैनन्. नेपाल पत्रकारहरू थप उजाला एकदम हौसला बढेर अगाडि बढ्छन् र आम जनताको आशीर्वाद छ, 3 करोड जनताको चाहिँ आशीर्वाद छ. नेपाल पत्रकारलाई कसै माइकलाले दबाउन सक्दैन, म ग्यारेन्टी बाई ठोकिदिन्छु र नेपाल सरकारले पनि यसलाई दबाउने कोसिस बन्द गरिस्. म भन्न चाहन्छु प्रेस काउन्सिल अगाडि बढ्नुपर्छ मजबुत दर्रो भएर. हेर्नुहोस् होइन, त्यो हुनाले पत्रकार महासङ्घले पनि यसलाई चाहिँ अगाडि बढाउनुको लागि म उहाँलाई हात जोड्छु. पत्रकार दबिन मिल्दैन, अगाडि बढ्नुहोस् पर्छ. हरेक ठाउँमा भएका घटनाहरूको चाहिँ बुलन्द चाहिँ अगाडि आएको जुन यत्र तन्त्र सर्वत्र बजारतिर यी पत्रकारले मात्र गर्छन्. ठुल्ठुला मिडिया राष्ट्रले चासो नगरेकोलाई पनि यो युट्युबर पत्रकारहरूले पनि अगाडि बढेको जुन अवस्था छ त्यो हुनाले ढुक्क. म त्यही भन्न चाहन्छु, त्यही हो अन्तिममा. धेरै बाङ्गो टेढो म कुरा गर्न चाहन्न. कुनै हालतमा दुई चारवटा यस्ता पङ्गु फोकटलालहरूले अब धम्की दिँदैनमा नेपाल पत्रकारहरू युट्युबर साथीहरू दोस्त हुँदैनन्, अगाडि बढ्छन् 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 अगाडि बढ्नै पर्छ, दबाउन मिल्दैन. पत्रकारज्यूहरू अगाडि बढ्नुहोस्, तपाईँहरू चौथा अङ्ग हुन्छ, हाम्रो आशीर्वाद छ. त्यही भन्न चाहन्छु. हस् नन्नाजी, तपाईँले खबर नेपाल टिममा तपाईँको अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद. र समय विषयमा पनि तपाईँले आफ्नो अभिव्यक्ति राखिदिनु भयो, म यहाँलाई फेरि पनि हामी खबर टिभी नेपाललाई पनि धेरै धेरै धन्यवाद. नरनाथ गौतमको आवाज बुलन्द गराइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद. अब आउने दिनहरूमा अगाडि यही तरिकाले नरनाथ गौतम अगाडि बढ्छ, कुनै माइकलको धाक धम्कीबाट नरनाथ गौतम डराउँदैन. खबर टिभी नेपाललाई पनि धन्यवाद. हस् धन्यवाद, धन्यवाद, जय होस्.